आफूलाई चाहिँ नि कसरी सम्झाउनु भन्दाखेरि होइन मैले अरूभन्दा त अलिकति मैले मेहनत गर्नु गरेको छु, मैले मेरो च्यालेन्जेस त आएको छ गरेकै छु, त्यो डर लाग्नु पनि त अलिकति पर्फर्म गर्नलाई एङ्सियस हुनु भने पनि यसले पर्फर्मेन्स चाहिँ इन्क्रिज गराउँछ नि त, त्यो त नर्मल पनि हो अलिकति मेहनत गर्नलाई, किनकि द्याट ह्याज टेकन यु, तपाईँ त्यसले नै तपाईँलाई ड्राइभिङ फोर्स भएर नि तपाईँ त्यहाँसम्म पुग्नु भएको छ होइन। त्यो भयो अर्को चाहिँ नि, अनि यो कस्तो भएको छ भने तपाईँले यसमा कग्निटिभ डिस्टोर्सनमा चाहिँ नि यो मैले क्वेसन एन्सर गरिनँ भने, मैले पहिला पनि कुरा गरेको थिएँ, त्यो मैले तपाईँले अरूको मनको कुरा पढ्नु भएको छ, अरूले मलाई मन पराउँदैन भनेर, अनि भविष्यवाणी पनि गरिदिनु भएको छ सबैले मलाई नराम्रो मान्छ कलेजबाट थाहा पाउँछ भनेर, अनि त्यसपछि मैले यस्तो गरिनँ भनेर आफूले आफूलाई एकदम प्रेसर अल एन्ड नन थिङ्किङ पनि गर्नुभएको छ होइन, अनि सुट भनेर पहिले सुट स्टार्ट गर्नुभन्दा अगाडि नै फेलियर पनि आफूलाई सेटअप गरेको जस्तो भयो होइन, त्योहरू आइडेन्टिफाई गर्ने आफ्नो कग्निटिभ डिस्टोर्सन्सहरू यो सबै कुरा ठिकै छ नि त भनेर। अनि अर्को चाहिँ अब यो भोज भतेरमा जाँदा अथवा कहीँ जाँदाखेरि पब्लिक प्लेस जाँदाखेरि सबैले मलाई हेरेर मेरो बारेमा सबै कुरा थाहा पाउँछ भनेर भन्नुभयो भने त्यही कग्नेटिभ डिस्टोर्सन्स लागु हुन्छ, यसमा पनि अटोमेटिक नेगेटिभ थिङ्किङ भनेर होइन। अब तपाईँले अरूले मलाई हेर्ने बित्तिकै मैले 2 वर्ष अगाडि लगाएको भोजमा लगाएको कपडा त्यही नै थाहा पाउँछ क्या भनेर, अथवा हुन्छ नि मैले कपडा राम्रोसँग काटेको मिलेन अथवा दाढी छुटेको हुन्छ नि, सानसानो कुराहरू धेरै हुँदैन, आफूलाई मात्रै थाहा हुन्छ कि फेरि पिम्पल देख्छ अथवा यो हुन्छ नि अथवा मैले बोलेको अकमा काएको भन्छ भनेर। साँच्चै भन्यो भने तपाईँले चाहिँ अरू मान्छे पनि याद गर्नुहुन्छ, त्यो गर्नुहुन्न नि त्यति त्यति धेरै गरिँदैन नि त, त्यस्तै हो कि अरूले पनि आफ्नो बारेमा त्यति धेरै केही पनि याद गर्दैन, र कसैलाई पनि तपाईँले नभनिकन तपाईँको बारेमा कसैले थाहा पनि पाउँदैन, कसैले कसैको मन पनि पढ्न सक्दैन होइन। अब सबभन्दा राम्रो वे चाहिँ जति धेरै गयो नि, जति धेरै आफूलाई एक्सपोजर गरायो त्यस्तो डिसेन्सिटाइज गर्ने भन्छ नि, यदि डराएर बस्यो भने त कहिले पनि त्यो ट्राई पनि गरिँदैन, कसरी त्यसलाई ओभरकम गर्ने भन्ने पनि थाहा हुँदैन, र हो तपाईँलाई डर लाग्छ एङ्सियस भएर होइन एकदमै माथि पिक लेभलमा जान्छ कि, माथि पिक लेभलमा अनि बिस्तारै प्लाट्यु हुन्छ नि, बिस्तारै डाउन आउँछ कि, कुनै पनि कुरा मन आत्तियो कुनै डरायो अथवा केही कुरा गर्नलाई भयो भने चाहिँ पहिला मन यस्तो माथि जान्छ एकदमै एङ्सियस भइन्छ होइन, बिस्तारै बिस्तारै बानी पर्दै गएपछि चाहिँ तपाईँले जति धेरै गर्दै जानुहुन्छ त्यो एन्जाइटी लेभल पनि बिस्तारै बिस्तारै तल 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 गर्दै पाहाडको चुपचुरो चाहिँ नि माथि भए बेला बिस्तारै बिस्तारै तल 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 झर्दै जान्छ, त्यस्तै नै हुन्छ यसमा पनि। र आफूलाई रिमाइन्ड गराउनुहोस् कि म पनि अरू मान्छे जस्तै मान्छे नै हो, र मेरो पनि कतिवटा लिमिटेसन्स च्यालेन्जेस छ, त्यसलाई चाहिँ बिस्तारै मैले ओभरकम गर्न खोजिरहेको छु, कति कुरा नयाँ कुरा सिकिरहेको छु भनेर त्यसरी रिमाइन्ड गराउनुहोस् कि आफूले आफूलाई काइन्डली। डबल स्ट्यान्डर्ड टेक्निक युज गर्छ कि हामीले, अरूलाई चाहिँ राम्रो मिठो कुरा गर्छ आफूलाई चाहिँ गर्दैन, त्यस्तै नै तर अरूलाई कुरा गरेको जस्तै गरेर आफूलाई पनि एकदमै माया गरेर कुरा गर्नुभयो भने पनि एउटा उपाय चाहिँ त्यो हुन्छ।